कांग्रेसले सदनमा अधिनायकवादी चरित्र देखाएको एमाले अध्यक्ष ओलीको आरोप, कुण्ठाग्रस्त सनकका लागि समिति बनाउनु आवश्यक नरहेको जिकिर, कांग्रेसको दादागिरी चल्ने ठाउँ संसद नभएको भन्दै विधि विधान र लोकतान्त्रिक पद्धति अनुसार संसद चल्नुपर्ने धारणा, कांग्रेसले लगाएको आरोपका विषयमा संसदमा बोल्न पाउनुपर्ने गृहमन्त्री लामिछानेको अडान, आफ्नो जवाफ चित्त नबुझेमा कांग्रेसले गर्ने विरोधको सम्मान गर्ने भनाई, आफूमाथि लागेको आरोपको विषयमा सदनबाटै स्पष्ट पार्न पाउनुपर्ने धारणा, गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति नबनेसम्म संसद नै चल्न नदिने अडानमा कांग्रेस सरकारको नीति तथा कार्यक्रम पारित गर्न र राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित गर्न कांग्रेसले गरेको अवरोधको सत्तापक्षको आपत्ति, सत्तामा पुग्ने खेलमा रहेको कांग्रेस प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार ढलाउने रणनीतिमा, प्रमुख सत्तारूढ दल नेकपा एमाले र प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस संसदमा आमने सामने, सहकारी ठगी प्रकरणलाई लिएर सदन अवरुद्ध पार्दै आएको कांग्रेसले अब गिरिबन्धु टी स्टेट प्रकरणलाई समेत संसदमा उठाउने, राजनीतिक स्थिरता स्थायित्व र मुलुकमा देखिएका विद्यमान समस्या समाधान गर्न दुई ठूला दलहरू मिल्नुपर्ने बहसले तत्काल सार्थकता नपाउने पक्का, सहकारी ठगी प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै नेभिसङ्घको विरोध प्रदर्शन, राज्यको मिलेमतोमा गृहमन्त्रीलाई जोगाउन खोजेको आरोप, प्रदर्शनमा सहभागीहरूले रवि दाई खै जीवी राई सहकारी ठगीको प्रमाण यहाँ छ, सहकारी पीडितलाई न्याय दिए जस्ता नारा लेखिएका प्लेकार्ड प्रदर्शन, प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको निरन्तरको सदन अवरोधका बीच सरकारलाई आर्थिक वर्ष 2081-82 बजेट प्रस्तुत गर्न अप्ठ्यारो पर्ने आकलन, आउँदो जेठ 15 गते सरकारले प्रस्तुत गर्ने बजेट संसदबाट नआउने सम्भावना, काङ्ग्रेसले सदन अवरुद्ध गरिरहे वैकल्पिक मार्ग अप्नाएर अध्यादेश मार्फत बजेट ल्याउने तयारीमा सरकार, 16 पञ्चवर्षीय योजना सार्वजनिक, आर्थिक वर्ष 2085-86 मुलुकको आर्थिक वृद्धि दर 7.3% हुने सरकारको लक्ष्य, उत्पादन र रोजगारीलाई विशेष प्राथमिकतामा राखिने, बालमन्त्रीको जग्गा हिनामिना प्रकरणमा 20 जना विरुद्ध पक्राउ पूर्ति जारी भएको एक साता बित्यो, विशाल ग्रुपका 8 जना सहित 20 जनालाई पक्राउ गरेर अनुसन्धान गर्न सिआइबीले अनुमति पाए पनि अझैसम्म कोही पक्राउ परेनन्, जग्गा हिनामिना गर्ने मुख्य खेलाडी भने पर्दा पछाडि रहेको खुलासा, रुसको आक्रमणपछि खार्किभबाट युक्रेनका सेना फिर्ता, सैनिकहरूको जीवन बचाउन र नोक्सानबाट बच्न सेना सार्ने निर्णय गरिएको युक्रेनको दावी, इन्डियन प्रिमियर लिग आइपिएलमा दोस्रो स्थानको राजस्थान रोयल्स पन्जाब किङ्ससँग 5 विकेटले पराजित, जित पश्चात यसअघि नै प्लेअफ दौडबाट बाहिरिएको पन्जाबको 13 खेलमा 10 अङ्क, प्लेअफमा पुगिसकेको राजस्थानको 13 खेलमा 16 अङ्क।